2081 साल चैत्र 16 गते मार्च 29, 2025 शनिबार अमावास्याको दिन करिब 57 वर्षपछि मीन राशिमा सूर्य, चन्द्र, बुध, शुक्र, राहु र शनि 6वटा ग्रहहरूको दुर्लभ महायुति बन्न गइरहेको छ। सोही दिन मीन राशिमा खण्डग्रास सूर्य ग्रहण लाग्दैछ र सोही दिनमा नै शनिदेवको कुम्भ राशिबाट मीन राशिमा गोचर हुनेछ। मीन राशिमा बन्न गइरहेका यी सबै ग्रहको महायुतिबाट विश्वका विभिन्न देशमा के कस्तो प्रभाव पर्न सक्छ र विभिन्न राशि र लग्नका मानिसलाई यसबाट के कस्तो शुभ अशुभ फल मिल्नेछ भन्ने बारेमा प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण कुरा जान्नको लागि भिडियो स्किप नगरी अन्तसम्म अवश्य हेर्नुहोला। नमस्कार, म डिबी खत्री। भाग्यमार्गमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। करिब 57 वर्षपछि मंगल, बृहस्पति र केतु बाहेकका 6वटा ग्रहहरूको युक्ति मीन राशिमा बन्न गइरहेको छ। विभिन्न तत्त्वका यी 6 ग्रहबाट एक अर्कोमा एनर्जी एक्सचेन्ज हुने र ग्रहहरूको बीच द्वन्द्वको अवस्था सृजना हुन सक्ने सम्भावना रहन्छ। शुक्र मीन राशिमा उच्चको हुन्छ भने बुध नीचको हुन्छ, तर बुधको नीच भङ्ग भएको छ। राहु र सूर्यबाट ग्रहण योग बन्न गई सूर्य ग्रहण लाग्न गइरहेको छ भने शनि र चन्द्रमाको विषयोग बन्न गइरहेको छ। सूर्य र शनिबाट संघर्ष योग, शनि र राहुबाट श्रापित योग, यसैगरी राहु र बुधको युक्तिबाट जड योग, शुक्र राहुबाट लम्पट योग र मीन राशिमा उच्चको शुक्रबाट मालव्य नामक महापुरुष योग समेत बन्न गइरहेको अवस्था देखिन्छ। सोही दिन 2.5 वर्षपछि शनिदेव कुम्भ राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गर्न गइरहेको देखिन्छ भने शनिको यस गोचरबाट मकर राशिको 7.5 समाप्त हुँदैछ भने कुम्भ राशिलाई अन्त्य 7.5, मीन राशिलाई मध्य 7.5 र मेष राशिलाई आद्य 7.5 सुरु हुन गइरहेको छ। यसै गरी कर्कट र वृश्चिक राशिलाई शनिको अढैया समाप्त हुँदैछ भने सिंह र धनु राशिलाई शनिको अढैया सुरु हुँदैछ। मीन राशिलाई जल तत्त्वको समुद्रको राशि तथा मोक्षको राशि मानिन्छ। मीन राशिमा ग्रहहरूको यस प्रकारको कम्बिनेसनबाट जलवायु तथा पर्यावरणमा नकारात्मक प्रभाव पर्ने र जसका कारण आँधी तूफान, बाढी पहिरो, भूकम्प, भूक्षय, सुनामी, अतिवृष्टि आदि प्राकृतिक विपत्ति आउन सक्ने देखिन्छ। ज्योतिष शास्त्र अनुसार सूर्यलाई राज्य, सरकार, शासन व्यवस्था र राजनीतिको कारक मानिन्छ। मीन राशिमा 6वटा ग्रहको युक्ति हुनको साथै राहुका कारण सूर्य ग्रहण समेत लाग्न गइरहेको छ। ग्रहहरूको यस्तो अवस्थाबाट विभिन्न देशबीच तनाव, द्वन्द्व, युद्ध र अशान्तिको अवस्था रहन्छ। यसैगरी विश्वका विभिन्न देशमा राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक आदि क्षेत्रमा विभिन्न सङ्कट निम्त्याउन सक्दछ। विश्व अर्थतन्त्र र शेयर मार्केटमा व्यापक उतार चढाव आउन सक्छ। विभिन्न देशमा आन्दोलन तथा विद्रोहको अवस्था सिर्जना हुन सक्छ। समुद्रमा कुनै ठुलो दुर्घटना तथा सामरिक युद्ध हुन सक्छ। समुद्रमा ठुल्ठुला ज्वारबाट आउन सक्छन्। वायुयान तथा अन्य कुनै ठुला दुर्घटना हुने सम्भावना रहन्छ। यस्तै प्रकारले समाजमा हत्या, हिंसा, आतंक, बलात्कार लगायतका अपराधिक घटनाहरू वृद्धि हुने स्थिति समेत रहन्छ। ग्रहहरूको यस प्रकारको युक्तिबाट विश्वमा विभिन्न प्रकारका सङ्कटहरू आउने सम्भावना रहन्छ। तर यसलाई नकारात्मक दृष्टिकोणले मात्र हेर्नु हुँदैन। यसबाट राम्रो नराम्रो दुवै प्रकारका मिश्रित फल प्राप्त हुन सक्छन्। अब म ग्रहहरूको यस्तो महाविनाश युक्तिबाट विभिन्न राशि र लग्नका मानिसलाई के कस्तो प्रभाव पर्नेछ भन्ने बारेमा बताउन गइरहेको छु। मीन राशिमा हुन गइरहेको यो युक्ति अन्तर्गत सूर्य, चन्द्रमा, बुध र शुक्र उत्तर भाद्रपदा नक्षत्रमा हुनेछन् भने शनि र राहु पूर्व भाद्रपद नक्षत्रमा रहनेछन्। यस स्थितिबाट विशेष गरेर पूर्व भाद्रपद र उत्तर भाद्रपद नक्षत्र र मीन राशि र मीन लग्नका मानिसहरूलाई यसले बढी प्रभाव पार्ने देखिन्छ। मुख्यतया जन्मकुण्डलीमा सूर्य र चन्द्रमा पीडित भएका मानिसलाई यसबाट बढी नकारात्मक प्रभाव पर्न सक्छ। ग्रहहरूको यस कम्बिनेसनबाट कसलाई कस्तो प्रभाव पर्छ भन्ने बारेमा जो कोहीले आफ्नो जन्मकुण्डलीबाट सजिलै जान्न सकिने एउटा सटिक जानकारी भिडियोको अन्तमा प्रस्तुत गर्नेछु। यथार्थ कुरा जान्नको लागि भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। मीन राशिमा हुन गइरहेको सूर्य ग्रहण र 6 ग्रहहरूको महायुक्तिबाट मीन राशिलाई सबैभन्दा बढी प्रभाव पर्ने देखिन्छ। जसबाट मीन राशिका मानिसलाई मानसिक तनाव,
नेगेटिभ विचार, मनमा भ्रम तथा विचलन, आत्मबलमा कमी, करियर तथा व्यवसायमा परिवर्तन, आर्थिक हानि, परिवार वा आफन्तजनसँग मनमुटाव, स्वास्थ्य सम्बन्धी समस्या, मान सम्मानमा हानि र घर छोडेर विदेश जाने योग बन्न सक्दछ। तर शुक्र उच्च भई मालवी नामक महापुरुष योग बन्ने हुँदा यसबाट धेरै असम्म राहत मिल्नेछ। यस्तो अवस्थामा राशि लर्ड बृहस्पति र भगवान विष्णुको मन्त्र जाप गर्नाले ठूलो राहत मिल्ने देखिन्छ। मेष राशिलाई आफ्नो राशिबाट 12 स्थानमा पर्ने भएकोले स्वास्थ्यमा हानि, धन पैसाको व्यय, निन्द्रामा कमी, शत्रु बाधा, मुद्दा मामिलाको स्थिति समेत रहन सक्छ। तर वैदेशिक कार्यबाट लाभ हुन सक्ने देखिन्छ र राशि लर्ड मङ्गल तेस्रो स्थानमा भएकोले आँट, साहस र पराक्रमको कमी हुने छैन। मङ्गललाई बलियो बनाउन मुखा धारण गर्नाले र हनुमान चालिसाको पाठ गर्नाले निकै ठुलो राहत मिल्ने देखिन्छ। वृष राशिलाई आफ्नो राशिबाट 11औं स्थानमा अर्थात् लाभमा पर्ने भएकोले निकै राम्रो स्थिति रहेको छ। आफ्नो राशि वा लग्नबाट 11औं स्थानमा आउने सबै ग्रहले राम्रो फल दिन्छन्। वृष राशिलाई यसबाट विभिन्न प्रकारको लाभ, मित्र तथा सोसल मिडियाबाट फाइदा, भाग्यले साथ दिनेछ। यसभन्दा पहिला रोकेर रहेका काम बन्नेछन्। धन सम्पत्तिको लाभ, व्यापार व्यवसायबाट फाइदा र मान सम्मान पाउने सक्ने योग बनेको छ। समयको सदुपयोग गर्नुहोला, तर कुनै अचल सम्पत्ति खरिद गर्दा होस पुर्याउनु होला। आमाको स्वास्थ्यमा नेगेटिभ प्रभाव पर्न सक्छ। भगवान भोले बाबाको आराधना गर्नाले र चाँदीको छल्ला प्रयोग गर्नाले मनकै लाभ हुने स्थिति देखिन्छ। मिथुन राशिलाई ग्रहहरूको यो स्थिति आफ्नो राशिबाट 10औं स्थानमा पर्ने भएकोले राम्रो अवस्था रहेको देखिन्छ। राशि लर्ड बुधको निज भङ्ग भएकोले पेसा व्यवसायबाट लाभ हुनेछ। कार्य सफलताबाट सुख मिल्नेछ। सरकारी क्षेत्रमा सफलताको स्थिति देखिन्छ भने मान सम्मानमा वृद्धि हुनेछ, तर खर्चमा समेत वृद्धि हुन सक्ने देखिन्छ र स्वास्थ्यमा ख्याल गर्नुपर्ने अवस्था रहेको छ। स्त्री जातिबाट सतर्क रहनु उचित हुनेछ। बुधलाई बलियो गर्नाले हरियो रङ्गको वस्त्रको प्रयोग गर्नाले र भगवान गणेशको आराधना गर्नाले फाइदा हुनेछ। कर्कट राशिलाई ग्रहहरूको यो स्थिति 9औं स्थानमा परेको छ, जसबाट भाग्यले सोचे जस्तो साथ दिने छैन। अधार्मिक कार्यमा मन जाला, मनमा अशान्ति रहला, धन हानि र मान हानि हुने सम्भावना रहन सक्छ। मनमा पीडाको महसुस हुनेछ। पराक्रममा कमी रहनेछ। बोली वचनमा ख्याल गर्नुपर्ने देखिन्छ। भगवान भोलेनाथको ओम नमः शिवाय भन्ने मन्त्र जाप गर्नाले, आमाको आशीर्वाद लिनाले र चाँदीको छल्ला प्रयोग गर्नाले ठूलो राहत मिल्न सक्ने देखिन्छ। सिंह राशिलाई यो स्थिति 8औं भावमा पर्ने भएकोले विभिन्न प्रकारका बाधा अड्चन, कष्ट, पीडाको महसुस हुन सक्छ। स्वास्थ्यमा ख्याल गर्नुपर्ने देखिन्छ। धन हानि, पति वा पत्नीसँग मनमुटाव, शत्रु बाधा हुन सक्ने अवस्था रहेको छ। तर पनि साहस पराक्रमबाट यी सबै प्रकारका समस्याहरू समाधान गर्न सक्नुहुनेछ। सूर्यदेवको आदित्य हृदय स्त्रोत पाठ गर्नाले र ओम हराम हरमस सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नाले राहत मिल्नेछ। माणिक्य रत्नको प्रयोग गर्नाले र भगवान राम र बजरङ्ग बली हनुमानको आराधनाले सम्पूर्ण सङ्कटबाट बच्न सकिनेछ। कन्या राशिलाई 7औं स्थानमा पर्ने भएकोले पति वा पत्नीको पीडा, परिवारसँग मनमुटाव, व्यापार साझेदारसँग विवाद, शत्रुबाधा, मनमा भ्रम तथा दुविधा उत्पन्न हुन सक्ने, स्वास्थ्य सम्बन्धी समस्या हुन सक्ने स्थिति देखिन्छ। तर धन पैसाको लागि राम्रै अवस्था रहेको देखिन्छ। बुधदेवलाई बलियो गर्नाले, हरियो सागपात तथा फलफुलको सेवन गर्नाले, हरियो वा आकाशे रङको कपडाको प्रयोग गर्नाले र भगवान विष्णुको ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जाप गर्नाले समस्याबाट राहत मिल्नेछ। तुला राशिलाई ग्रहहरूको यो कम्बिनेसन 6औं स्थानमा हुने भएकोले रोग, ऋण र शत्रुबाट विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि हुनेछ। प्रतिस्पर्धामा सफलता मिल्नेछ। व्यापार व्यवसाय र धन सम्पत्तिमा वृद्धि हुने स्थिति देखिन्छ। जोश, जाँगर र हौसला बढ्नाले मनमा सुख र शान्तिको महसुस हुनेछ र बुधदेवलाई बलियो गर्नाले भाग्यले साथ दिने देखिन्छ। वृश्चिक राशिलाई यो कम्बिनेसन 5औं स्थानमा पर्ने भएकोले स्वास्थ्यमा समस्या, प्रेम सम्बन्धमा बाधा अड्चन, शेयर मार्केटमा सतर्क रहनुपर्ने, पुत्र तथा सन्तान सम्बन्धी चिन्ता हुन सक्ने,
र गलत कार्यबाट मान सम्मानमा हानि हुन सक्ने समेत देखिन्छ। भगवान श्रीराम र हनुमानको आराधना गर्नाले समस्याबाट राहत मिल्नेछ। धनु राशिलाई ग्रहको यो स्थिति चौथो भावमा पर्ने भएकोले मानसिक अशान्ति, आमाको स्वास्थ्यमा ख्याल गर्नुपर्ने, पारिवारिक समस्या, छाती तथा हृदय सम्बन्धी कुनै रोग हुन सक्छ र अचल सम्पत्तिको कारोबारमा होशियार हुनुपर्ने देखिन्छ। बृहस्पति देवलाई बलियो गर्नाले र भगवान विष्णु र सूर्यदेवको मन्त्र जाप गर्नाले राहत मिल्नेछ। मकर राशिलाई 6 ग्रहहरूको यो कम्बिनेसन तेस्रो स्थानमा पर्न गएकोले अत्यन्त राम्रो स्थिति रहेको देखिन्छ। हिम्मत, हौसला र पराक्रममा वृद्धि हुनेछ। भाग्यले साथ दिनेछ। बुद्धिको प्रयोगबाट पेसा व्यवसायमा उन्नति हुनेछ। प्रशस्त धन कमाउन सकिने अवस्था रहेको देखिन्छ। मकर राशिलाई चैत्र 16 गतेबाट नै शनिको साढेसाती समाप्त हुने भएकोले ठूलो राहत मिल्ने समेत देखिन्छ। भगवान शिवको आराधना र बुधदेवलाई बलियो गर्नाले भाग्यले थप साथ दिने देखिन्छ। कुम्भ राशिलाई यो स्थिति दोस्रो भावमा पर्ने भएकोले धन हानि, परिवार तथा कुटुम्बजनमा समस्या, गलत बोली वचन र अवश्य खानेकुराबाट सतर्क रहनुपर्ने, कुनै योजनामा तत्काल धन लगानी गर्नुबाट बच्नुपर्ने देखिन्छ। भगवान शिवको ओम नमः शिवाय मन्त्र जाप गर्नाले र शनिदेवको बीज मन्त्र ओम प्राम प्रिम प्रम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु राम्रो हुनेछ। प्रिय मित्रहरू, 2081 चैत्र 16 गते लाग्न गइरहेको खण्डग्रास सूर्यग्रहण नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का आदि विभिन्न देशबाट देखिने छैन। धर्मशास्त्र अनुसार ग्रहण नदेखिने स्थानमा ग्रहणको धार्मिक महत्त्व नहुने हुँदा नेपालमा यस सूर्यग्रहणको कुनै सूतक लाग्ने छैन र सूर्यग्रहण सम्बन्धी कुनै नियम समेत पालन गर्नुपर्ने देखिँदैन। तर जुन जुन स्थानबाट यो ग्रहण देखिन्छ ती स्थानमा बसोबास गर्ने मानिसहरूलाई ग्रहणको प्रभाव पर्ने भएकोले आफ्नो धार्मिक मान्यता अनुसार ग्रहणको नियम पालन गर्नुपर्ने हुन्छ। साथीहरू, 2081 चैत्र 16 गते मीन राशिमा हुन गइरहेको यो 6 ग्रहहरूको महायुतिको शुभ अशुभ फल आफ्नो राशिबाट मात्र नभएर लग्नबाट समेत हेर्नुपर्ने हुन्छ। कुनै पनि अवस्थामा सबै ग्रहले नराम्रो फल र सबै ग्रहले राम्रो फल कहिले पनि दिँदैन। कुनै ग्रहले राम्रो फल दिन्छन् भने कुनै ग्रहले नराम्रो फल दिन्छन्। कलियुग भनेको कर्म प्रधान युग हो। कलियुगमा ग्रहको कुनै एक कम्बिनेसनका कारण बिना कर्म कोही पनि रातोरात करोडपति हुन सक्दैन। तर एउटा कुरा सत्य के हो भने ग्रह र ग्रहको दशाले दिशा देखाउँछ। ग्रहले दिएको संकेत सबैलाई थाहा हुँदैन, त्यसको लागि विद्वान ज्योतिषीको आवश्यकता पर्दछ। ग्रहको संकेत अनुसार कार्य गरेमा सफलता अवश्य मिल्दछ र भाग्यले पनि साथ दिन्छ। अब म चैत्र 16 गते बन्न गइरहेको ग्रहहरूको यो कम्बिनेसनबाट के कस्तो फल प्राप्त हुनेछ भन्ने बारेमा जो कोहीले सजिलैसँग आफ्नो जन्म कुण्डलीबाट जान्न सक्ने एउटा सठिक जानकारी बताउन गइरहेको छु। कुनै ज्योतिष सम्बन्धी वेबसाइट वा एपमा गएर आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय आदि विवरण राखेर जन्म कुण्डली खोल्नुहोला र अष्टक वर्ग वा सर्वाष्टक वर्गमा गएर मीन राशिमा कति संख्या छ हेर्नुहोला। यदि यो संख्या 24 भन्दा न्यून छ भने खराब फल प्राप्त हुनेछ। 24 देखि 28 सम्म भएमा मिश्रित फल अर्थात् शुभ अशुभ दुवै प्रकारको फल मिल्नेछ र 28 भन्दा माथि भएमा शुभ फल प्राप्त हुनेछ। ग्रहको फल जान्नको लागि यो सबैभन्दा सरल र सठिक तरिका हो। यो एक्युरेट हुन्छ र फरक पर्दैन। ज्योतिष सम्बन्धी कुनै परामर्श चाहिएमा स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुनेछ। प्रस्तुत भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। भिडियो युजफुल तथा इन्फर्मेटिभ लागेमा एक लाइक गरेर हाम्रो हौसला अवश्य बढाउनुहोला र ज्योतिष सम्बन्धी यस्तै ज्ञानवर्धक विषय वस्तुको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला। भिडियो हेर्नुहुने सबैलाई धन्यवाद। जय श्री राम।